नेपाली राष्ट्रीय महिला क्रिकेट टीम T20 विश्वकप को ग्लोबल छनौट में पुग्ने लक्ष्य सहित UAE गएको थियो। प्रतियोगिता सुरु हुनु पूर्व सहभागी 6 राष्ट्र मध्ये नेपाल एशिया छनौट पार गर्ने बलियो दावेदार पनि थियो। तर नेपालले आफ्नो पहिलो खेलमा नै हङकङसँग हार बिहोर्यो, जुन अनपेक्षित थियो। अन्तिम खेलमा UAE राम्रो रन रेटमा पराजित गरेको भए नेपालको छनौट हुने सम्भावना थियो, तर 48 रनले पराजित भएपछि नेपालले ग्लोबल छनौट पुग्ने सुनौलो अवसर गुमायो। यो प्रतियोगिताले नेपाली महिला क्रिकेटको स्तर कहाँ छ भन्ने समेत प्रश्न पारेको छ। प्लेयर अफ द टुर्नामेन्ट बनेकी उपकप्तान सीता राणा मगरले यो हारपछि नेपालमा महिला क्रिकेट फेरि शून्यमा झरेको प्रतिक्रिया दिएकी छिन्। अब ड्रिम टुर्दा अभियसली पनि दुःख लाग्छ, होइन? अब एउटा यत्रो वर्षदेखि खेलिरहेको एउटा गोल्डन चान्स थियो, होइन? सो त्यो चान्स चाहिँ अब हामी आफैले हाम्रो आफ्नै गल्ती हाम्रो आफ्नै पर्फर्मेन्सले गर्दा एकदमै टुट्यो, होइन? त्यो हुँदा चाहिँ एकदमै चित्त दुखिरहेको छ, होइन? एकदम आँखाभरि आँसु आयो, अब रुइए पनि, होइन? सो एकदमै दुःख लागेछ भनौँ। हङकङकोसँग हाम्रो हार नै टर्निङ पोइन्ट भयो, होइन? सो त्यो हारले गर्दा हामीलाई सायद प्रेसर भयो यता पनि, होइन? प्रेसर नलिन त भन्नुभएको थियो कोचले, र पनि अब बिङ एज अ प्लेयर यतिकै पनि प्रेसर हुन्छ। फेरि हामी त्यतिसम्म नै स्ट्रङ भइसकेको छैन प्लेयरहरू कि त्यो प्रेसर ह्यान्डल गर्ने, होइन? अनि सो त्यो हुँदा चाहिँ त्यो एउटा हङकङको हार नै हाम्रो टर्निङ पोइन्ट भयो। अब UAE मेन त हाम्रो फिल्डिङमै एकदमै प्रब्लम आइरहेको छ, होइन? यो टुर्नामेन्टमा हाम्रो प्रब्लम भनेकै फिल्डिङ छ। सो एउटा फिल्डिङले गर्दा पनि उनीहरूले स्कोर बनायो, होइन? अब बलर डेडिट वेल, होइन, ट्राई गरेको हो, तर अब फिल्डरले नै मिस गरिसकेपछि त बलर पनि केही लाग्दैन, होइन? सो त्यो हुँदा चाहिँ रन पनि धेरै जोडियो उनीहरूको, अनि सायद त्यो 127 एउटा अलिकति बिग टार्गेट देखेर पनि त्यसपछि प्रेसर आएर चाहिँ हारेको जस्तो लाग्छ मलाई चाहिँ। अब फेरि मलाई चाहिँ अब जेरो लेभलमै छिरे जस्तो लाग्यो, किनभनेपछि दुईवटै टिम जोसँग हामी पराजित भयौँ, दुईवटै टिमलाई हामीले जितिएर आइरहेको थियौँ, होइन? हामी नै अब थाइल्यान्डपछिको हामी नै दावेदार टिम, अब त्यो दावेदार टिम पनि आफूले जोसलाई हराएको थियो त्यहीसँग हार बिहोर्नु पर्दा त अब अभियसली पनि अब मलेसिया अब भुटानलाई जितेर त कामै छैन, जो अलिकति स्ट्रङ हो हाम्रो अलिक हामीभन्दा अलिकति लेभलको उनीहरूसँग दुईटै टिमसँग हामी पराजित भएपछि चाहिँ मलाई चाहिँ अलिकति जेरैमा झरे जस्तो फिल भइरहेको छ। मेन ल्याकै त्यही हो, लङ भिजन छैन। अब हामी यसरी चाहिँ प्री प्लान गरेर यो यसरी चाहिँ हामी जाने यसलाई टार्गेट गर्ने त्यो प्लान छैन। अब आयो अब त्यही हो, एक महिनाको क्याम्प यताउता गर्दा चाहिँ त्यही सायद त्यही लङ भिजनकै ल्याकले चाहिँ यस्तो भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब सिचुएसन चाहिँ एकदमै डामाडोल छ भनौँ, होइन? अब यत्रो एक त हार बेहोरेर आएको छौँ, होइन? जितिरहेको टिमलाई एउटा मात्र होइन दुई दुईवटा हार छ, त्यही माथि पनि एउटा चान्सलाई हामीले आफैले नै ग्र्याप गर्नु सकेनौँ, होइन? सो त्यो हुँदा चाहिँ एकदमै सिचुएसन चाहिँ डामाडोलै छ भनौँ अब।